हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले हाम्रो एउटा सब्सक्राइबरले पठाउनु भएको क्वेसन गर्नेछौँ, जुन क्वेसन चाहिँ हाम्रो सी म्याथको मेन्सुरेसनको क्वेसन हुने हो र यो क्वेसन चाहिँ रिलेटेड टु छ हाम्रो कस्ट इस्टिमेसन एन्ड फ्लोर अफ द रूम, एरिया अफ द रूम एन्ड एरिया अफ द फोर वाल्स है। अब यो मेन्सुरेसनको क्वेसन चाहिँ हाम्रो त्यो हेमन्त विष्टले पठाउनु भएको थियो। यो क्वेसन चाहिँ हाम्रो हेमन्त विष्टले पठाउनु भएको थियो आजभन्दा 6-7 दिन अगाडि जति, अथवा भनौँ न 1 हप्ता अगाडि। तर क्वेसन सल्भ गर्न भ्याएन मैले, सो आज मैले अब यो गर्न लागेको हो है। अब यो क्वेसन गर्नुभन्दा पहिल्यै हाम्रो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ है। रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, अनि रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ। र अर्को चाहिँ हाम्रो डिआर सिमखडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, डिआर सिमखडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ। अनि अर्को हाम्रो चाहिँ क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ। यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टमा भ्यू आएन है। यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोहरुमा भ्यू आएन। सो अप्सनल म्याथ लिने स्टुडेन्टहरु यो क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोहरु हेरौँ है। र यो क्यू बेसिक प्रोग्रामिङको पनि प्लेलिस्ट छ। सो यो सबै प्लेलिस्टको भिडियोहरु मैले एसई को एक्जामको लागि फोकस गरेर बनाएको हो। यसमा अझै भिडियोहरु बिस्तारै आउँछ नआउने हैन है। सो यो सबै प्लेलिस्टको भिडियोहरु हेरौँ र भिडियो यदि त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा यो भिडियोहरु आफ्नो साथीहरुलाई शेयर गरौँ र सबैजना मिलेर यो भिडियोहरुलाई शेयर गरौँ, लाइक गरौँ, भिडियोमा कमेन्ट गरौँ टन्नै, र सबैजना मिलेर यो च्यानल सब्स्क्राइब गरौँ र यो च्यानललाई अलि छिटोभन्दा छिटो ग्रो गराउँ है। ल अब यो प्लेलिस्टको भिडियोहरु छ, यो भिडियोहरु सबै हेर्नु पर्यो। ल यो चाहिँ मैले अब मेटिहाले है। ल हाम्रो अब क्वेसन के छ भने क्वेसन नम्बर 31 भन्ने एउटा क्वेसन रहेछ। क्वेसन के हो भने लेइङ कार्पेट इन अ स्क्वायर अडिटोरियम कस्ट्स ₹10,800 एट द रेट अफ ₹75। कुनै एउटा स्क्वायर अडिटोरियममा मिन्स स्क्वायर हलमा कार्पेट बिछ्याउनलाई ₹75 को दरले 10,800 खर्च भयो। कुनै एउटा स्क्वायर अडिटोरियममा, अडिटोरियम भनेको हल है, अडिटोरियम भनेको हल हो। त कुनै एउटा स्क्वायर अडिटोरियममा अथवा स्क्वायर हलमा कार्पेट बिछ्याउन जम्मा जम्मी कति रुपैयाँ खर्च हुने भयो? 10,800। तर 10,800 रुपैयाँ खर्च हुँदाखेरि दर कति थियो, रेट कति थियो भने ₹75 को दरले खर्च भयो। अब यो एट द रेट अफ ₹75 पर युनिट स्क्वायर एरिया हुनुपर्छ, पर युनिट स्क्वायर एरिया हुनुपर्छ। एट द रेट अफ ₹75 मात्रै लेखियो, तर हामीले यो आफै बुझ्नु पर्यो कि एट द रेट अफ ₹75 पर युनिट स्क्वायर एरिया छ, अथवा पर स्क्वायर युनिट एरिया, अथवा पर स्क्वायर युनिट एरिया अथवा पर युनिट स्क्वायर एरिया, एउटै कुरा बुझ्नु पर्यो हामीले। सो यहाँ ₹75 पछि एउटा सानो फ्रेज जस्तो छुटेको छ है। त्यस पछाडि के छ भने सिमिलरली एक्सेप्ट फर द विन्डोज, डोर्स एन्ड 4 हल्स भन्छ, यहाँ 4 वाल्स हुनुपर्छ है। यो 4 वाल्स हुनुपर्छ। एक्सेप्ट फर द विन्डोज, डोर्स एन्ड 4 वाल्स अफ द हल्स, 4 हल्स अफ द सेड हल, 4 walls of the said hall, the cost of plastering is ₹6,000 at the rate of ₹25। यसले के भनेको भने कि त्यो रुमको अथवा त्यो अडिटोरियमको झ्याल र ढोका बाहेक है, विन्डोज र डोर्स एक्सेप्ट फर द विन्डोज एन्ड डोर्स, झ्याल र ढोका बाहेक 4 वालमा प्लास्टरिङ गर्दा एन्ड 4 walls of the said hall, the cost of plastering is ₹6,000 at the rate of ₹25। मिन्स त्यो अडिटोरियमको अथवा त्यो हलको
झ्याल र ढोका बाहेक बाँकीको 4 भित्तामा प्लास्टरिङ गर्दा प्लास्टरको खर्च कति आएको हो भने ₹6000। तर त्यो ₹6000 कतिको रेटले आएको हो भने एट द रेट अफ ₹25 पर युनिट स्क्वायर एरिया अथवा पर स्क्वायर युनिट एरिया हुनुपर्छ। त्यहाँ छुटेको छ हाम्रो है, एट द रेट अफ ₹25 पर युनिट स्क्वायर एरिया अथवा पर स्क्वायर युनिट एरिया, अथवा हामीले आफै बुझ्नु पर्यो नदिए पनि यो प्लास्टरिङ गर्ने, यो चाहिँ कार्पेट बिछ्याउने अथवा टाइलिङ गर्ने, यो चाहिँ भुइँमा बिछ्याउने हो अथवा सिलिङमा लगाए पनि त्यो चाहिँ पर स्क्वायर युनिट एरिया हामीले पर स्क्वायर युनिट एरिया हामीले त्यो लगाउँछौँ। सो त्यहाँ पर स्क्वायर युनिट एरिया हामीले आफै बुझ्नु पर्यो है। ल त्यस पछाडि के छ भने हाम्रो इफ द टोटल area of the hall with 4 windows and 2 doors is 24 square meter. If the total area of the hall with 4 windows and 2 doors is 24 meter square. यो भन्यो के हो भने कि त्यो रुमको झ्याल र ढोकाको टोटल क्षेत्रफल, if the total area of the hall with 4 windows and 2 doors, if the total areas of the hall with 4 windows and 2 doors, यो भन्यो के हो भने 4वटा झ्याल र 2वटा ढोकाको क्षेत्रफल 20 मिटर स्क्वायर छ। अब ल्याङ्ग्वेजमा जस्तो के बुझिन्छ भने इफ द टोटल एरिया अफ द हल विथ 4 विन्डोज एन्ड झ्याल हो, यो ल्याङ्ग्वेजबाट के थाहा हुन्छ भने कि त्यो हलको टोटल एरिया झ्याल र ढोका सहितको, त्यो हलको टोटल एरिया झ्याल र ढोका सहितको अथवा त्यो हलको विन्डोज र डोर सहितको टोटल एरिया 24 मिटर स्क्वायर हो त्यो बुझिन्छ। तर त्यो चाहिँ कस्तो छ भने लेख्न खोज्नु पर्ने हो, यसले लेख्न खोजेको अर्कै हो, यसको नेपालीमा चाहिँ ट्रान्सलेट गरिएको थियो क्वेसनमा हो। त त्यो क्वेसनमा के लेखिएको थियो भने उक्त हलको झ्याल र ढोका सहितको क्षेत्रफल, उक्त हलको झ्याल र ढोकाको क्षेत्रफल 24 मिटर स्क्वायर छ। यो अब लेख्नु पर्ने हो इफ द टोटल एरिया अफ 4 विन्डोज एन्ड 2 डोर, इफ द टोटल एरिया अफ 4 विन्डोज एन्ड 2 डोर इज 24 मिटर स्क्वायर लेख्नु पर्ने। ल्याङ्ग्वेज पनि अलिकति यताउति गरेको हो कि क्वेसनमा। सो यो इफ द टोटल एरिया अफ द हल विथ 4 विन्डोज एन्ड 2 डोर जुन छ त्यो चाहिँ ल्याङ्ग्वेज थोरै मिस्टेक छ भनौँ। त्यहाँ ल्याङ्ग्वेज के हुनु पर्थ्यो भने इफ द टोटल एरिया अफ द 4 विन्डोज एन्ड 2 डोर अफ द्याट हल इज 24 मिटर स्क्वायर। देन क्वेसन 2वटा छ। अब मैले यहाँबाट क्वेसन नम्बर यसलाई ए भने है र अर्को यतापट्टि म क्वेसन नम्बर यो बी भने। अब यो क्वेसन नम्बर एमा के छ भने फाइन्ड द एरिया अफ द 4 वाल्स इन्क्लुडिङ विन्डोज एन्ड डोर, फाइन्ड द एरिया अफ द 4 वाल्स इन्क्लुडिङ विन्डोज एन्ड डोर फर्स्ट क्वेसन। र अर्को क्वेसन छ फाइन्ड द हाइट अफ द स्क्वायर रुम, फाइन्ड द हाइट अफ द स्क्वायर रुम है। हो त्यो क्वेसन हामीले टोटल पुरै बुझ्यौँ। अब हामीले हाम्रो सोल्युसन गरौँ। क्वेसन हामीले टोटल चाहिँ बुझ्यौँ, अब चाहिँ हामीले हाम्रो सोल्युसन गरौँ। हाम्रो अब स्क्वायर रुममा कार्पेट बिछ्याउने हो भने कार्पेट कहाँ बिछ्याउने हो? रुमको भुइँमा हो अथवा रुमको सर्फेसमा, सिलिङमा माथि त बिछ्याउने होइन कार्पेट, अथवा वालमा त कार्पेट बिछ्याउने होइन, भुइँमा बिछ्याउने हो बेस सर्फेसमा, रुमको बेस सर्फेसमा बिछ्याउने हो कार्पेट। सो हाम्रो यो रुम कस्तो हो? स्क्वायर अडिटोरियम हो। सो त्यो स्क्वायर रुमको सर्फेसको एरिया कति हुन जान्छ? यल स्क्वायर। इफ त्यो स्क्वायर रुमको लेन्थ यल हो भने हैन हो त हामीले यो क्वेसनमा लेट गरिदिन्छौँ कि लेट यल बी द लेन्थ अफ स्क्वायर अडिटोरियम, यल बी द लेन्थ अफ बेस अफ स्क्वायर अडिटोरियम एन्ड एच बी द हाइट अफ द स्क्वायर अडिटोरियम हल। त्यो हामीले एउटा सानो लेट गरिदिन्छौँ। यसको सोल्युसनको लागि हामीले के गरिदिन्छौँ? थोरै लेट गरिदिन्छौँ। लेट यल एन्ड एच बी द लेन्थ एन्ड हाइट of the square auditorium respectively, of the square auditorium respectively। तो स्क्वायर अडिटोरियम को लेन्थ हामीले यल मान्यौँ एन्ड हाइट एच मान्यौँ क्रमशः हो। ल त्यसपछि हाम्रो कार्पेट बिछाउनु पर्ने त भुइँमा हो। सो टोटल एरिया टु बी कार्पेटिङ, टोटल एरिया टु बी कार्पेटिङ अथवा टोटल एरिया अन व्हिच कार्पेट इज टोटल एरिया अन व्हिच कार्पेट इज कार्पेटिङ भनौँ न, कार्पेट इज कार्पेटिङ त होइन, जे टोटल एरिया अन व्हिच टोटल एरिया व्हिच इज कभर्ड बाई व्हिच क्यान बी कभर्ड बाई कार्पेट निकालौँ न। नाउ टोटल एरिया व्हिच क्यान बी कभर्ड बाई टोटल एरिया
Now total area which can be covered by carpet, which can be covered by carpet, which can be covered by carpet is equals to base area of the room, base or ground area of the room, base or ground area of the room, base or ground area of the room अथवा हॉल अथवा ऑडिटोरियम हो। ल अब यो बेस एरिया के हो, बेस एरिया के हो यल स्क्वायर, बेस एरिया के हो यल स्क्वायर, सिंस बेस एरिया इज स्क्वायर, सिंस बेस एरिया इज स्क्वायर, बेस एरिया इज स्क्वायर, बेस एरिया स्क्वायर हो त्यही भएर त्यसको एरिया बेस एरिया अथवा ग्राउन्ड एरिया के हुने भयो यल स्क्वायर हो। त यो बेस एरिया भयो हाम्रो यल स्क्वायर। तर अब यहाँ के छ भने कि एट द रेट अफ ₹75 कार्पेटिङ गरिएको हो अनि त्यति कार्पेटिङ गर्दा टोटल कस्ट कति आएको हो ₹10,800। नाउ अगेन total cost of carpeting, total cost of carpeting, total cost of carpeting the base carpeting, total cost of carpeting the base of the ground, the base of the ground is equals to कति रुपीस खर्च भएको हो 10,800, 10,800। अब टोटल कस्ट अफ कार्पेटिङ अथवा टोटल कस्ट अफ कार्पेटिङ हामीले कसरी निकाल्छौँ, टोटल एरिया मल्टिप्लाई युनिट कस्ट, टोटल एरिया मल्टिप्लाई युनिट कस्ट। अब यो टोटल एरिया मल्टिप्लाई युनिट कस्ट भनेको कस्तो हो भने जति एरियामा कार्पेट बिछ्याउनु पर्ने हो त्यो एरिया मल्टिप्लाई 1 युनिट स्क्वायर एरियामा कति कस्ट लाग्छ, 1 युनिट स्क्वायर एरियामा कति कस्ट लाग्छ त्यो कस्ट हो यो। अथवा भनौँ न टोटल एरिया यदि 100 मिटर स्क्वायरको छ भने, टोटल एरिया यदि 100 मिटर स्क्वायरको छ भने 1 मिटर स्क्वायरको खर्च कति हो त्यो यहाँ भनेको युनिट एरिया हुन जान्छ। अथवा भनौँ कि टोटल एरिया सपोज 500 सेन्टिमिटर स्क्वायर हो भने 1 सेन्टिमिटर स्क्वायरको कस्ट कति हुन जान्छ त्यो कस्ट हुन्छ हाम्रो युनिट कस्ट। सो अहिले टोटल एरिया हाम्रो यल स्क्वायर छ, यो यल एन्ड एच मिटर हो हाम्रो, यो यल एन्ड एच हाम्रो चाहिँ के हो मिटर हो है। सो हामीले यो के मान्छौँ एल एन्ड एच मिटर है, यो एल मिटर एन्ड एच मिटर, एल मिटर एन्ड एच मिटर है, एल एन्ड एच मिटर। सो यो हाम्रो एल स्क्वायर मल्टिप्लाई युनिट कस्ट कति हो ₹75, युनिट कस्ट कति हो ₹75। सो यो ₹75 यतापट्टि डिभाइडमा लगाऊ र यो यल निकालौ हो। सो यहाँबाट अब के भइहाल्छ भने हाम्रो और यल स्क्वायर इज इक्वल्स टु ₹10,800 डिभाइडेड बाई ₹75 है। अब यो हामीले सबै क्याल्कुलेट गरौँ, यो भ्यालु 144 स्क्वायर मिटर आउँछ है यल स्क्वायरको भ्यालु। अब टेकिङ स्क्वायर रुट अन बोथ साइड अप्लाई गरेर हामीले यलको भ्यालु निकालिहाल्छौँ। यो चाहिँ मैले माथि मेटिहालेँ, यो भिडियो पज गरेर नोट गर्नु पऱ्यो अथवा स्क्रिनसट लिनु पऱ्यो है। यो मैले माथि मेटेर अनि त्यस पछाडि गराइदिएँ। तलको इक्वेसन हाम्रो के छ यल स्क्वायर इक्वल टु 144। सो यहाँबाट अब टेकिङ स्क्वायर रुट अन बोथ साइड अप्लाई गरौँ, ल्याङ्ग्वेज लेखौँ आफैले है, टेकिङ स्क्वायर रुट अन बोथ साइड अनि यल स्क्वायर इक्वल टु 144 अनि यहाँबाट और यल इक्वल्स टु प्लस माइनस 12 मिटर, प्लस माइनस 12 मिटर। तर यो त यल भनेको त लेन्थ हो, लेन्थ कहिल्यै पनि नेगेटिभ हुँदैन, यल भनेको लेन्थ हो, लेन्थ कहिल्यै पनि नेगेटिभ हुँदैन। सो टेकिङ पोजिटिभ साइन ओन्ली, देयरफोर लेन्थ अफ बेस अफ स्क्वायर रूम अथवा स्क्वायर ऑडिटोरियम, लेंथ ऑफ बेस ऑफ स्क्वायर हॉल इज इक्वल्स टू +12 मीटर। सिंस लेंथ कैन नेवर बी नेगेटिभ। अब यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो। यता छेउमा लेखिहाल्छौँ हामीले सिंस L is -12 मीटर इज नॉट पॉसिबल, इज नॉट पॉसिबल because length is never negative, because length is never negative, because length is never negative। अब यो because length is never negative यो सब लेख्नुपर्छ त, यो पर्दैन सबै लेख्न है, यो मैले बुझाउनलाई एक्सप्लेन गरिदिएको हो। यो पार्ट हाम्रो पर्दैन लेख्न, यो मैले बुझाउनको लागि एक्सप्लेन गरिदिएको हो है। यो चाहिँ क्वेसनको सोलुसनमा लेख्नु पर्दैन, यति 2 लाइन है, यो लाइन र यो लाइन मैले यो क्वेसन बुझाउनको लागि राम्ररी एक्सप्लेन गरिदिएको हो त्यो। ल
अब यति चाहिँ हामीले सक्यौँ। सो यो मैले चाहिँ मेटिहालेँ, यो चाहिँ सबै मैले मेटिहालेँ। अब यो युएलको भ्यालु मलाई याद रहन्छ 12 मिटर है। हामीले के निकाल्नु पर्ने थियो, इफ द टोटल कस्ट अफ द एरिया अफ द वाल इज यति, फाइन्ड द एरिया अफ द 4 वाल्स इन्क्लुडिङ विन्डोज एन्ड डोर। अझै हामीले निकालेको छैनौँ हाम्रो ए नम्बरको क्वेसन। अब यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ, म ए नम्बरको क्वेसन सल्भ गर्छु र अनि त्यहाँदेखि पाले पालो बी नम्बर है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। यो मैले मेटिहालेँ। र अब हाम्रो क्वेसन के हो भने फाइन्ड द एरिया अफ द 4 वाल्स इन्क्लुडिङ विन्डोज एन्ड डोर। हाम्रो ए नम्बर क्वेसन के हो, फाइन्ड द एरिया अफ द 4 वाल्स इन्क्लुडिङ विन्डोज एन्ड डोर्स है। हो त अब अर्को पनि एउटा छ कस्ट गिभन, द कस्ट अफ प्लास्टरिङ इज ₹6000 एट द रेट अफ ₹25। र यो कहाँ प्लास्टरिङ गरेको हो, अन द 4 वाल। यो प्लास्टरिङ कहाँ गरेको हो, अन द 4 वाल। सो त्यो पनि लेखौँ एगेन टोटल कस्ट अफ प्लास्टरिङ, टोटल कस्ट अफ प्लास्टरिङ अन द 4 वाल्स, अन द 4 वाल्स। र प्लास्टरिङ कहाँ गर्ने हो, वालमा गर्ने हो, डोरमा र विन्डोमा त प्लास्टरिङ गर्दैन। अन द 4 वाल्स, टोटल कस्ट अफ प्लास्टरिङ अन द 4 वाल्स एक्सेप्ट विन्डोज एन्ड डोर, एक्सेप्ट विन्डोज एन्ड डोर, विन्डोज एन्ड डोर्स। टीसी टोटल कस्टको भ्यालु गिभन हो, कति हो यो हाम्रो ₹6000 हो। र कस्ट अफ कार्पेटिङ, कस्ट अफ कार्पेटिङ कति हो हाम्रो, रेट अफ कस्ट अफ कार्पेटिङ भनौँ न, रेट अफ कस्ट अफ कार्पेटिङ कति हो ₹25 हो। त यो पनि रेट अफ कस्ट अफ जुन कार्पेटिङ हो, यो चाहिँ रेट अफ कस्ट कस्तो हो, युनिट स्क्वायर एरियाको कस्ट हो। जस्तो कि यो टोटल एरिया अफ प्लास्टरिङ यदि 100 मिटर स्क्वायर भयो भने 1 मिटर स्क्वायरको कस्ट कति आउँछ प्लास्टरिङको, त्यो हो रेट अफ कस्ट अफ कार्पेटिङ है, अथवा कस्ट अफ कार्पेटिङ। ₹25 हो, ₹25 पर युनिट स्क्वायर एरिया अथवा पर स्क्वायर युनिट एरिया एउटै कुरो हो, पर स्क्वायर युनिट एरिया अथवा पर युनिट स्क्वायर एरिया एउटै कुरो हो है। हो त यहाँबाट हामीले के गर्न सक्छौँ भने वी नो टोटल कस्ट टी इक्वल्स टू, टोटल कस्ट टीसी मैले लेखेँ सर्टकटमा, टोटल कस्ट टीसी इज इक्वल्स टू, अथवा लेखिहालो पुरै ल्याङ्ग्वेजमा, वी नो टोटल कस्ट टीसी इक्वल्स टू, टोटल कस्ट टीसी इज इक्वल्स टू टोटल एरिया अफ प्लास्टरिङ इन्टु रेट अफ कस्ट अफ प्लास्टरिङ, टोटल एरिया अफ प्लास्टरिङ इन्टु रेट अफ कस्ट अफ प्लास्टरिङ इन्टु रेट अफ कस्ट अफ प्लास्टरिङ है। हो त अब यो भ्यालु हामीले लेखौँ। यो हाम्रो टोटल कस्ट टीसी कति हो, ₹6000। टोटल एरिया अफ प्लास्टरिङ कति हो थाहा छैन। सो टोटल एरिया अफ प्लास्टरिङलाई एकछिनको लागि टोटल एरिया लेखिहालौँ, टोटल एरिया अफ प्लास्टरिङ लेखिहालौँ इन्टु रेट अफ कस्ट अफ प्लास्टरिङ कति हो ₹75 होइन 25। अब यो 25 यता डिभाइडमा लगाऊ अनि यहाँबाट ₹6000 डिभाइडेड बाई 25 डिभाइडेड बाई 25 इक्वल्स टू यो के हो हाम्रो टोटल एरिया अफ प्लास्टरिङ, टोटल एरिया अफ प्लास्टरिङ हो। त यहाँबाट पहिला टोटल एरिया अफ प्लास्टरिङ निकालौँ। यो भ्यालु हामीले निकाल्यो भने 25 2 जा 50 एन्ड 240, यो पुरै भ्यालु कति हो 240 हो। त यो 240 स्क्वायर मिटर आउने भयो टोटल एरिया अफ प्लास्टरिङ, टोटल एरिया अफ प्लास्टरिङ कति आउने भयो 240 स्क्वायर मिटर। त देयरफोर यहाँ लेखिहालौँ टोटल एरिया अफ प्लास्टरिङ। अब यो पछि यो मैले माथि मेटेर लेखेँ, यो चाहिँ मैले माथि मेटेर लेखेँ है। ल त्यो पछिको पार्टमा के हो टोटल एरिया अफ प्लास्टरिङ, देयरफोर टोटल एरिया अफ प्लास्टरिङ, टोटल एरिया अफ प्लास्टरिङ on the walls except windows and door, on the walls except windows and door, except windows and doors is equals to कति हो
240 स्क्वायर मिटर, 240 स्क्वायर मिटर है। अब चाहिँ हामीले के निकाल्नु पर्ने हो, फाइन्ड द एरिया अफ द 4 वाल्स इन्क्लुडिङ विन्डोज एन्ड डोर, इन्क्लुडिङ विन्डोज एन्ड डोर हो। त यो एरिया के हो, टोटल एरिया अफ द वाल्स एक्सेप्ट विन्डोज एन्ड डोर। यो के हो, टोटल एरिया अफ द वाल्स इन्क्लुडिङ के अरे एक्सेप्ट विन्डोज एन्ड डोर। र अलरेडी हामीसँग टोटल एरिया अफ विन्डो एन्ड डोर छँदैछ 24। सो टोटल एरिया अफ द वाल्स विथ विन्डोज एन्ड डोर, टोटल एरिया अफ वाल्स विथ विन्डोज एन्ड डोर। अब ए नम्बर क्वेसन हामीले गर्छौँ। देयरफोर टोटल एरिया अफ वाल्स विथ विन्डोज एन्ड डोर, वाल्स विथ विन्डोज एन्ड डोर विथ विन्डोज एन्ड डोर्स इक्वल्स टू यो 240 हुने भयो एक्सेप्ट विन्डोज एन्ड डोर को एरिया, यो के हो 240 एरिया अफ द वाल्स एक्सेप्ट विन्डोज एन्ड डोर। र अर्को एरिया अफ द विन्डोज एन्ड डोर कति हो 24 हो। त यो दुईटै हामीले प्लस गऱ्यो भने 264 स्क्वायर मिटर। यो टोटल एरिया अफ 4 वाल्स विथ विन्डोज एन्ड डोर, 4 वाल्स इन्क्लुडिङ विन्डोज एन्ड डोर फर्स्ट पार्ट को हामीले सक्यौँ। अब नेक्स्ट पार्ट के हो, फाइन्ड द हाइट अफ द अडिटोरियम। त्यो चाहिँ मेटिसकेको छु मैले, फाइन्ड द हाइट अफ द अडिटोरियम है। हो त बी नम्बर क्वेसनको लागि हामीले टोटल एरिया अफ द 4 वाल्स विथ विन्डोज एन्ड डोर निकालिसक्यौँ 264 हो भने टोटल एरिया अफ 4 वाल्स विथ विन्डोज एन्ड डोर, टोटल एरिया अफ 4 वाल्स with windows and doors एकैछिन है। अब हामीले के निकाल्नु पर्ने हो, सेकेन्ड पार्ट को क्वेसन निकाल्नु पर्ने हो। फाइन्ड द हाइट अफ द रूम अथवा हल, फाइन्ड द हाइट अफ द रूम अथवा त्यो स्क्वायर अडिटोरियम जे छ त्यसको चाहिँ हामीले हाइट निकाल्नु पर्ने हो है। हो त यसको हाइट निकाल्नु पर्ने छ भने हामीले यो एरिया अफ द 4 वालमा हाम्रो हाइट जुन निकाल्नु पर्ने हो त्यो हाइट चाहिँ कुन एक्सप्रेसनमा इन्भल्भ हुन्छ अथवा कुन फर्मुलामा इन्भल्भ हुन्छ त्यो फर्मुला यहाँ लेखेर अनि बल्ल त्यहाँबाट हाइट निकाल्ने हो है। हामीले हाइट निकाल्नु पर्दाखेरि हाइट एच कुन फर्मुलामा अथवा कुन एक्सप्रेसनमा इन्भल्भ हुन्छ त्यो एक्सप्रेसन अथवा त्यो फर्मुला लेखेर त्यहाँबाट हाइट निकाल्ने हो। त अब रुमको केसमा फ्लोर अथवा सिलिङ अथवा एरिया अफ द 4 वालको केसमा हाइट केमा इन्भल्भ हुन्छ, टोटल एरिया अफ द 4 वालमा। सो हामीले टोटल एरिया अफ द 4 वालको केस लिएर अथवा त्यो फर्मुलाको एक्सप्रेसन लिएर त्यहाँबाट हाइट निकाल्छौँ। तर अब टोटल एरिया अफ 4 वाल्स लिने बेलामा यदि विन्डोज र डोर त्यहाँ छ भने त्यो विन्डोज र डोरको एरिया पनि कन्सिडर गर्नुपर्छ हामीले है। र यदि विन्डोज र डोरको एरिया कन्सिडर गर्दैनौँ भने त एरिया चेन्ज भइहाल्छ, त्यो पुरै 4 वालको एरिया आउँदैन। जबकि टोटल एरिया अफ 4 वाल्स विथ डोर एन्ड विन्डोज लियो भने बल्ल 2HL+B आउने हो है। यो एच चाहिँ हाम्रो एरिया अफ 4 वाल्स विथ विन्डोज एन्ड डोरमा इन्क्लुड हुन्छ एचको भ्यालु है। यो विन्डोज र डोरको बाहेकको एरिया लियो भने, विन्डोज र डोरको बाहेकको एरिया लियो भने अफ द 4 वाल त्यो चाहिँ 2HL+B हुँदैन। त्यो चाहिँ कति हुन जान्छ भने टोटल एरिया अफ द 4 वाल्स एक्सेप्ट विन्डोज एन्ड डोर गरियो भने टोटल एरिया अफ द 4 वाल एक्सेप्ट विन्डोज एन्ड डोर गरियो भने 2HL+B माइनस एरिया अफ डोर्स र माइनस एरिया अफ विन्डोज गर्नुपर्छ, माइनस एरिया अफ विन्डोज गर्नुपर्छ। यो पुरै हाम्रो के हुन जान्छ, टोटल एरिया अफ द 4 वाल्स एक्सेप्ट विन्डोज एन्ड डोर, जसमा यो एचको भ्यालु इन्भल्भ हुन्छ तर एरिया अफ डोर एरिया अफ द विन्डोज चाहियो नि त हो। त यहाँबाट अब यो टोटल एरिया अफ द 4 वाल्स एक्सेप्ट विन्डोज एन्ड डोर हो। त यहाँबाट पनि एचको भ्यालु निकाल्न सकिन्छ, तर टोटल एरिया अफ द 4 वाल्स विथ विन्डोज एन्ड डोर्स लियो भने त्यहाँबाट पनि एच निकाल्न सकिन्छ है। हो त यो पालोमा दुईटैबाट निकाल्दिन्छु, तर एक्जाममा आफूले निकाल्ने बेलामा कुनै एउटाबाट मात्रै निकाल्नु है। अहिले सुरुमा म चाहिँ विथ विन्डोज एन्ड डोर्सबाट एच निकालिदिन्छु है। ल अब यो टोटल एरिया अफ द 4 वाल्स विथ विन्डोज एन्ड डोर कति हो, यहीँ छ
टोटल एरिया अफ द 4 वाल्स विथ विंडोज एंड डोर्स 264 हो, तो यो 264 देखाऊ। अब यो 2 अनि 2 यहाँ यल प्लस बी, यो यल के हो, लेंथ अफ द बेस अथवा लेंथ अफ द यो यल र बी के हो, हाम्रो रुमको बेसको, हाम्रो रुमको फ्लोरको लेंथ र ब्रेथ हो। तर हाम्रो यो अडिटोरियम हलको रुमको लेंथ, फ्लोरको लेंथ र ब्रेथ त के छ, बराबर छ, किनभने स्क्वायर अडिटोरियम छ। कस्तो अडिटोरियम छ, स्क्वायर अडिटोरियम। सो यल र बीमा हामीले यल प्लस यल लेख्न सक्छौँ। अब यो भ्यालु 264 हो, तर यलको भ्यालु हामीले कति निकालेको थियौँ, यो सुरुमै निकालेको थियौँ हामीले यलको भ्यालु 12। यलको भ्यालु हामीले सुरुमै निकालेको थियौँ 12। सो 2 यहाँ यल प्लस यलमा हामीले 12 प्लस 12 और गर्दै यहाँबाट 264 अनि यो यहाँ इज इक्वल्स टू यो 2 यहाँ इन्टु 24 हुने भयो, 2 यहाँ इन्टु 24 हुने भयो, इज इक्वल्स टू कति हो, 264। अब यतापट्टिबाट म यतापट्टि गरिदिएँ, यहाँ इज इक्वल्स टू 264 डिभाइड बाई 2 इन्टु 24, 2 इन्टु 24 हो। ल अब यसलाई अब सल्भ गरौँ हामीले। यो भ्यालु हुन्छ 264 डिभाइडेड बाई 24 टू जा 48 र यो गऱ्यो भने 5.5 मिटर, 5.5 मिटर। यसरी गरेर हामीले हाइट निकालिसक्यौँ। यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। र अब यही हाइटको भ्यालु हामीले टोटल एरिया अफ द 4 वाल्स एक्सेप्ट विन्डोज एन्ड डोर लिएर पनि गर्न सक्छौँ। यही एरिया अफ द 4 वाल्स हामीले के अरे यही हाइट एन्चको भ्यालु हामीले टोटल एरिया अफ द 4 वाल्स एक्सेप्ट विन्डोज एन्ड डोरबाट पनि सल्भ गर्न सक्छौँ है। तर त्यो बेलामा चाहिँ एरिया अफ विन्डोज एन्ड डोर चाहिँ दिएको हुनु पर्यो। र अहिलेको केसमा गिभन छ, इफ द टोटल एरिया अफ द हल विथ 4 विन्डोज एन्ड 2 डोर इज 24 मिटर स्क्वायर हो, त त्यो त्यहाँबाट पनि गर्न सक्छौँ हामीले है। मतलब पहिला यो यति पार्ट नोट गरौँ, त्यसपछि म एक्सेप्ट विन्डोज एन्ड डोर लिएर गराइदिन्छु यही क्वेसन है, बी नम्बरकै क्वेसन है, यहाँ चाहिँ निकाल्न लागि है। ल यो मैले मेटिहालेँ सबै, यो चाहिँ भिडियो पज गर्न अथवा नोट गर्न अथवा स्क्रिनसट गर्न मैले भनेको थिएँ है। ल अब त्यही बी नम्बरको सोल्युसनको लागि यो चाहिँ इन्क्लुडिङ विन्डोज एन्ड डोर हो कि यो इन्क्लुडिङ विन्डोज एन्ड डोर हो। ल हो, त यसको सोल्युसनको लागि हामीले के गर्न सक्छौँ भने वी हेभ टोटल एरिया अफ द रूम, टोटल एरिया अफ द रूम, टोटल एरिया अफ 4 वाल्स, टोटल एरिया अफ द 4 वाल्स except windows and door, except windows and doors। यो हामीले कति निकालेको थियौँ, एक्सेप्ट विन्डोज एन्ड डोर्स कति निकालेको थियौँ, 240 कति निकालेको थियो यो भ्यालु 240। तर यो भ्यालु के को बराबर हुने हो, एरिया अफ द 4 वाल माइनस एरिया अफ द 4 वाल्स माइनस एरिया अफ डोर प्लस माइनस एरिया अफ डोर माइनस एरिया अफ विन्डोज, माइनस एरिया अफ विन्डोज हो। अब यो एरिया अफ द 4 वाल्स भनेको हाम्रो के हुन जान्छ, 2 एल प्लस बी, 2 एल प्लस बी। तर यो भ्यालु अब माइनस एरिया अफ डोर, एरिया अफ डोर प्लस एरिया अफ विन्डोज, माइनस कमन गऱ्यौँ हामीले अनि यति भ्यालु लेख्न मिल्यो। अब यो भ्यालु कति हो, 2 एल प्लस बीमा एल प्लस एल भइहाल्यो, कसरी अघिकै जस्तो। माइनस एरिया अफ डोर प्लस एरिया अफ विन्डोज यही छ 24 र यो भ्यालु कति हो 240 हो। अब यो 240 मा यो माइनस 24 यता आउँदा 240 प्लस 24 भइहाल्छ, इक्वल्स टू 2 एल प्लस एलमा एल निकालेको थियौँ अघि हामीले। सो यो 2 इन्टु 24 इक्वल टू 264, 240 प्लस 24 264। अब यो अघिकै जस्तो भइहाल्यो, यो
हो। अब यहाँबाट यतापट्टि यो गर्न सक्छौँ हामीले 2h × 24 = 264 और यहाँ चीज इक्वल्स टू 264 डिवाइडेड बाई 2 × 24 2 × 24 यो 264 डिवाइड बाई 48 र यो भ्यालु 5.5 मिटर हो। हो त जसरी नै हामीले यो हाइट निकाल्न सक्छौँ। देयरफोर हाइट अफ द रुम h इक्वल्स टू अघि गरेको तरिकाबाट गरे पनि भयो, यो अहिले गरेको तरिकाबाट पनि गरे पनि भयो। जसरी नि गर्दा हुन्छ एन्सर उही आउँछ है। हो त यो भ्यालु हामीले निकाल्यौँ। यसरी हामीले ए र बी नम्बर क्वेसन सल्भ गर्यौँ यो क्वेसन नम्बर 31 को है। अब हामीले क्वेसन नम्बर 32 गर्छौँ है। तर यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म त्यो चाहिँ यो मेटेर अनि क्वेसन नम्बर 32 लेखेर अनि बल्ल गराएँ है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो चाहिँ मैले मेटेर अनि बल्ल क्वेसन नम्बर 32 लेखेर अनि बल्ल गराएँ है। ल अब चाहिँ हामीले यो क्वेसन नम्बर 32 गर्छौँ हामीले। अब यो क्वेसन नम्बर 32 चाहिँ त्यही हाम्रो हेमन्त विष्टले पठाउनु भएको यो क्वेसन हो। क्वेसन नम्बर 2 वटा पठाउनु भएको थियो हाम्रो हेमन्त विष्टले, त्यो दुईटामा मैले 31 गरिदिएको छु। अब चाहिँ 32 को पालो हो है। अब यो क्वेसन नम्बर 32 पनि चाहिँ मेन्सुरेसनकै छ र यो पनि चाहिँ एरिया अफ रुमसँगै अथवा एरिया अफ फोर वालसँगै रिलेटेड क्वेसन हो है। र अब यो क्वेसन चाहिँ रिड गरौँ अनि सल्भ गरौँ है। यो क्वेसन चाहिँ के हो, अ लार्ज हल हैज बीन कंस्ट्रक्टेड टू कंडक्ट भेरियस प्रोग्राम्स। अब यो भेरियस प्रोग्राम्स यसमा मैले लेखेको छु, तर क्वेसन जुन बुकमा थियो अथवा जुन क्वेसन पठाउनु भएको थियो त्यो क्वेसनमा चाहिँ भेरियस प्रोग्रामर लेखिएको हो, भेरियस प्रोग्रामर हो। जबकि त्यो भेरियस प्रोग्रामर नभएर भेरियस प्रोग्राम हुन्छ है। इन द स्कुल दैट सोनम एटेन्ड्स, सोनमले कुनै स्कुल पढ्थ्यो, जुन स्कुल पढ्थ्यो त्यो स्कुलमा चाहिँ एउटा चाहिँ लार्ज हल कन्स्ट्रक्ट गरिएको छ टु कन्डक्ट भेरियस प्रोग्राम। लार्ज हल कन्स्ट्रक्ट गरिएको छ टु कन्डक्ट भेरियस प्रोग्राम है। द इनर लेन्थ विथ एन्ड हाइट अफ द सेड हल आर 30 मिटर 25 मिटर एन्ड 4 मिटर। आरइएसपी भनेको रिस्पेक्टिभली बुझ्नु पर्यो है। आरइएसपी भनेको हामीले यो रिस्पेक्टिभली बुझ्नु पर्यो। जुन हाम्रो हल थियो त्यसको इनर लेन्थ विथ र हाइट 30 मिटर 25 मिटर एन्ड 4 मिटर भनिएको हो। यो जुन इनर लेन्थ विथ एन्ड हाइट अफ द सेड हल लेखिएको हो नि, सेड हल भनेको जुन हल भनिएको छ त्यो हललाई भनेको हो सेड हल है। जुन हल भनिएको थियो त्यो हलको इनर लेन्थ विथ एन्ड हाइट कति हो, 30 मिटर 20 मिटर एन्ड 5 मिटर। इफ द सेड हल हैज, इफ द सेड हल हैज हुनुपर्छ यहाँ। इफ द सेड हल हैज 5 विन्डोज, इफ द सेड हल हैज 5 विन्डोज, इफ द सेड हल हैज 5 विन्डोज कति सानो भयो फेरि के यो। इफ द सेड हल हैज 5 विन्डोज अफ 2.5 मिटर बाई 1.5 मिटर। 2.5 मिटर बाई 1.5 मिटर भनेको यो विन्डोजको लेन्थ हो 2.5 मिटर र विथ हो 1.5 मिटर। एन्ड 2 डोर्स अफ 5 मिटर बाई 3 मिटर। 2 डोर्स अफ 5 मिटर बाई 3 मिटर जुन भनेको हो त्यो चाहिँ डोरको लेन्थ हाम्रो 5 मिटर र विथ चाहिँ हाम्रो 3 मिटर छ। अब यतिको इन्फर्मेसनबाट हामीले यो तलको क्वेसनहरु सल्भ गर्नु पर्यो। ए नम्बर र बी नम्बर दुईटा पार्ट छ। फर्स्ट पार्ट के हो ए नम्बरमा भने फाइन्ड द एरिया अफ द 4 वाल्स एक्सक्लुडिङ विन्डो एन्ड डोर। यो चाहिँ हाम्रो एक्सक्लुडिङ हो। फाइन्ड द एरिया अफ द 4 वाल्स एक्सक्लुडिङ विन्डो एन्ड डोर। विन्डो र डोरको बाहेक एरिया अफ 4 वाल के हुन्छ। विन्डो र डोरको बाहेक एक्सक्लुडिङ मिन्स बाहिरको, एक्सक्लुडिङ मिन्स बाहिरको, मिन्स 4 वालको एरिया निकाल्नु पर्ने हो एक्सक्लुडिङ डोर एन्ड विन्डो। विन्डो र डोरको बाहेक 4 वालको एरिया के हुन्छ। फर्स्ट पार्ट हाम्रो ए नम्बरको हो र बी नम्बरको जे छ त्यो पछि गरौँला, तर पहिला ए नम्बरको गरौँ है। ल त अब ए नम्बरको सोलुसनको लागि पहिला के गरौँ भने यो मार्कर अलि राम्रो चल्छ कि यो मार्कर एकचोटि चेक गरिहालौँ है।
हैन। ए ल यो मार्क ठिक रहेछ। त्यसो भए यसलाई चाहिँ हटाइदिऊ, यसलाई चाहिँ हटाइदिऊ हैन। ल अब यसको सोलुसनको लागि चाहिँ के गरौँ भने वी हेभ गिभन के छ हाम्रो लेन्थ ब्रेथ एन्ड हाइट हो। वी हेभ गिभन लेन्थ यल कति छ 30 मिटर, विथ कति छ वी हेभ गिभन फोर लेन्थ अफ द रुम भनौँ न, लेन्थ अफ हल यल कति हो 30 मिटर, अनि विथ अफ हल कति हो हाम्रो, विथ अफ हल बी भनौँ यो हाम्रो 25 मिटर हो, र हाइट अफ हल एच भनौँ हामीले, हाइट अफ हल कति गिभन हो, हाइट अफ हल कति गिभन हो, एचको भ्यालु 4 मिटर हो। त अब यो यति चाहिँ गिभन हो भने यहाँबाट हामीले के गरौँ भने पहिला एरिया अफ 4 वाल निकालिहालौँ यहीँबाट है। हो त यहाँबाट एरिया अफ एरिया अफ 4 हल, नाउ एरिया अफ 4 वाल, एरिया अफ 4 वाल इन्क्लुडिङ, अब यो एरिया अफ 4 वाल जुन हामीले गर्छौँ 2h टाइम्स एल प्लस बी हो। त यो 2 टाइम्स एच टाइम्स एल प्लस बी चाहिँ हाम्रो एरिया अफ 4 वाल इन्क्लुडिङ डोर एन्ड विन्डोज हो। यो चाहिँ हाम्रो कस्तो हो, इन्क्लुडिङ डोर एन्ड विन्डोज, इन्क्लुडिङ डोर एन्ड विन्डोज हो। तर अब हामीले त के गर्नुपर्ने हो, एक्सक्लुडिङ डोर एन्ड विन्डोज निकाल्नुपर्ने हो। हामीले के गर्नुपर्ने हो, एक्सक्लुडिङ डोर एन्ड विन्डोज निकाल्नुपर्ने हो भने यसमा यहाँ के गरौँ भने इन्क्लुडिङको साटो एक्सक्लुडिङ लेखौँ, र यतापट्टि यो त 4 वालको थियो इन्क्लुडिङ डोर एन्ड विन्डोज भने अब एक्सक्लुडिङ डोर एन्ड विन्डोज छ भने हामीले यहाँ के गर्न सक्छौँ, माइनस एरिया अफ डोर्स गर्न सक्छौँ र माइनस एरिया अफ विन्डोज गर्न सक्छौँ। यो ए डोर्स लेखेको हो त्यो भनेको एरिया अफ डोर्स, र ए विन्डोज जुन मैले लेखेको छु त्यो चाहिँ एरिया अफ विन्डोज हो। त यो यहाँ भ्यालु राखौँ, र अरू यो लेन्थ अफ हल हो, अर्को के गिभन हो, लेन्थ अफ डोर गिभन हो, लेन्थ अफ डोर कति हो 5 मिटर हो। यहीँ छ लेन्थ अफ डोर 2 डोर्स अफ 5 मिटर बाई 3 मिटर, लेन्थ अफ डोर 5 मिटर र विथ अफ डोर कति हो अथवा ब्रेथ अफ डोर कति हो हाम्रो 3 मिटर, र नम्बर अफ डोर कति हो हाम्रो 2टा, नम्बर अफ डोर कति हो हाम्रो 2वटा। त्यस्तै विन्डो कतिवटा हो 5वटा हो, नम्बर अफ विन्डो 5 हो, नम्बर अफ विन्डो कति हो, नम्बर अफ विन्डो कति हो 5वटा हो, र लेन्थ अफ विन्डो कति हो, लेन्थ अफ विन्डो कति हो 2.5 मिटर, र अर्को चाहिँ के हो विथ अफ विन्डो अथवा ब्रेथ अफ विन्डो अथवा विथ अफ विन्डो अथवा ब्रेथ अफ विन्डो अथवा विथ अफ विन्डो, ब्रेथ अफ विन्डो 1.5 मिटर, 1.5 मिटर। यो सबै पार्ट क्यामेरामा क्लियर आएको छ छैन एकचोटि म चेक गरिहालौँ है, हैन। ल क्लियर त आउन आएको छ, तर त्यो विन्डोकोहरू अलिकति छेउछाउमा परियो हैन, त्यो छेउमा धेरै छेउमा परियो त्यो। ल ठिकै छ। त्यही भएर यसलाई बरु यतिपट्टि लेखिहालौँ म हैन, यसलाई चाहिँ यतापट्टि लेखिहालौँ तल, म यतापट्टि छुट्टै म तल लेखिदिन्छु विन्डोको लागि। लेन्थ अफ विन्डो हाम्रो कति हो, लेन्थ अफ विन्डो 2.5 मिटर हो, लेन्थ अफ विन्डो कति हो हाम्रो 2.5 मिटर हो, र ब्रेथ अफ विन्डो कति हो हाम्रो, ब्रेथ अफ विन्डो कति हो 1.5 मिटर, र नम्बर अफ विन्डो कति हो हाम्रो 5वटा, नम्बर अफ विन्डो हाम्रो कतिवटा हो 5वटा विन्डो हो हैन। 5 विन्डोज अफ 2.5 मिटर बाई 1.5 मिटर हो। त ल अब यो 2h, यो h भनेको यो h र यो एलबी के हो वालको लागि हो। सो इनर लेन्थ अफ द हल दिएकै हो 30 मिटर, ब्रेथ 25 मिटर र हाइट 4 मिटर। हाइटमा 4 राखौँ इन्टु एल प्लस बी, एलमा 30 प्लस 25 हुने भयो, 30 प्लस 25 माइनस एरिया अफ डोर्स, एरिया अफ डोर्स भनेको जतिवटा डोर छ त्यतिवटाको डोरको एरिया हो। त डोरको नम्बर कतिवटा हो 2वटा, सो नम्बर 2वटा मल्टिप्लाई एउटा डोरको एरिया कति भइहाल्छ लेन्थ इन्टु ब्रेथ हो। त त्यो भनेको 5 इन्टु 3 माइनस विन्डोजको एरिया,
विन्डोज कतिवटा छ 5वटा छ र एउटा विन्डोको लेन्थ कति हो 2.5 मिटर र विड्थ कति हो 1.5 मिटर हो। त यो यसरी भ्यालु राखिहालौँ। यो 1.5 हरू आयो कि आएन त्यसमा क्लियरली ल 1.5 सहित क्लियर आएको छ। ल ठिक छ। अब यो भ्यालु राखेर सल्भ गरौँ, अरू केही होइन। यसलाई बरु म तलै लेख्दिउँ है, यसलाई बरु म तलै लेख्दिउँ, अथवा यो अलिकति सानो गरे हुन्थ्यो। -5वटा हो, यो 2.5 हो लेन्थ विन्डोको र विड्थ कति हो विन्डोको 1.5 हो, 1.5 हो। ल अब यो सिम्प्लिफाई गरौँ। 2 × 4 8, 8 × यो हाम्रो 55 भयो, 30 + 25 माइनस 2 5 जा 10 3 जा 30 भयो यो माइनस। अब यो इन्टु गर्नु पर्यो हामीले, यो क्यालकुलेटरले आफूले थिच्छौ है। यो म डाइरेक्ट गरिदिन्छु। 25 × 1.25 हुने भयो, यो 1.25 मा एउटा 12.5 × 15 हुने भयो 1.5। यो 5 × 2.5 मैले 12.5 लेखेको हो र इन्टु 1.5 भयो। ल 55 × 8 50 × 400 8 × 40 440 भयो माइनस 30 भयो माइनस 12.5 × 1.5। यो हामीले गर्यौँ भने 15 × 5 = 75 को 5 भयो, क्यारी ओभर 7 भयो। 15 × 5 = 75 को 5 क्यारी ओभर 7, 15 × 2 = 30, 15 एकैचोटि 15 पर 180 एन्ड 7 1875। 125 × 15 1875 र दुईटा डेसिमल हो, सो 18.75। अब यो माइनस गरौँ। 440 - 30 410 र माइनस 18.75। यो भनौँ न टोटल 19 हुन्थ्यो भने 10 र 491 हुन्थ्यो 391। अब यो 391.25 हुने भयो, 391.25। र यो सबै लेन्थ विथ ब्रेथ हाइटहरू विन्डो र डोर अथवा हल सबै मिटरमा छ, सो यो चाहिँ मिटर स्क्वायर हुने भयो। यो एरिया हाम्रो के हुने भयो मिटर स्क्वायर। यो एकै लाइनमा आइहाल्यो यो सबै। यो फर्स्ट पार्ट ए नम्बर हाम्रो एकैचोटिमा सबै आइहाल्यो होइन। ल यो यति सानो क्यालकुलेसन हो यो। ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। अब म बी नम्बरको क्वेसन गराउँछु है। ल यो यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो चाहिँ मैले मेटेर गराएँ है। भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो चाहिँ मैले मेटेर अर्को पार्ट बी नम्बर पार्ट गराएँ है। ल यो क्वेसन चाहिँ कुन बुकको हो अब त्यो मलाई त थाहा भएन, तर अब हाम्रो हेमन्त बिष्टले, हेमन्तै बिष्ट थियो कि के नाम थियो, जे हेमन्तै बिष्ट हुनुपर्ने, तिनले चाहिँ पठाउनु भएको हो है। ल अब बी नम्बरको क्वेसन चाहिँ के हो भने यो क्वेसन चाहिँ मलाई पठाउँदाखेरि इङ्ग्लिसमा थिएन, जस इङ्ग्लिसको पार्ट त्यहाँ पठाउन छुट्या थियो, तर नेपालीमा थियो। नेपालीमा यो क्वेसन के थियो भने त्यो म अहिले इङ्ग्लिसमा रिड गरेर बुझाइदिन्छु। मैले त्यो नेपालीको ल्याङ्ग्वेजलाई यहाँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु। मैले यो ट्रान्सलेट गरेर के लेखेको हो भने इफ देयर आर 3 नेसनल फ्ल्याग पेन्टेड अन पर 50 मिटर स्क्वायर एरिया अफ द 4 वाल्स, then how much national flags can be painted on the 4 walls, find it। क्वेसनमा अब यसलाई मैले नेपालीमा ट्रान्सलेट गरेँ, नेपालीमै थियो खासमा क्वेसन, इङ्ग्लिसमा मैले यहाँ ट्रान्सलेट गरेर लेखेको हो र अब यसलाई फेरि मैले नेपालीमा ट्रान्सलेट गर्छु। क्वेसन के हो भने कि त्यो 4 भित्तामा त्यो हाम्रो जुन हल थियो अथवा रुम थियो, खासमा लार्ज हल हो, त्यो हलको 4 भित्तामा 4 भित्ताको जुन क्षेत्रफल थियो अथवा एरिया थियो, त्यो एरियामा चाहिँ के गरेको हो भने प्रत्येक 15 मिटर स्क्वायरको एरियामा 3वटा राष्ट्रिय झन्डाको चित्र बनाइएको थियो। प्रत्येक 15 मिटर स्क्वायरको एरियामा 3वटा राष्ट्रिय झन्डाको चित्र बनाइएको थियो भने त्यो होल 4 भित्ताको क्षेत्रफलमा अथवा होल 4 वालमा कतिवटा राष्ट्रिय झन्डाको चित्र बनाउन सकिन्छ। प्रत्येक 15 मिटर स्क्वायरमा त्यो 4 भित्ताको क्षेत्रफलको प्रत्येक 15 मिटर स्क्वायरमा 3वटा राष्ट्रिय झन्डाको चित्र बनाइएको थियो भने टोटल 4 भित्ताको क्षेत्रफलमा टोटल 4 वालमा कतिवटा राष्ट्रिय झन्डाको चित्र बनाउन सकिन्छ त, त्यो क्वेसन हो यो। र 4 भित्ताको क्षेत्रफलमा मात्रै यो राष्ट्रिय झन्डाको चित्र बनाउने हो, डोर र विन्डोजमा बनाउनु पर्ने छैन।
सो हामीले जुन एरिया अफ द योभन्दा अघिल्लो पार्टमा ए नम्बरको जुन एरिया निकाल्यौँ हामीले एरिया अफ द 4 वाल एक्सक्लुडिङ डोर एन्ड विन्डोज त्यो भ्यालु हामीले यहाँ युज गर्छौँ बी नम्बरमा है। हो त ल, हो त क्वेसनको इन्फर्मेसनबाट के गरौँ, बी को सोलुसनको लागि, बी नम्बरको सोलुसनको लागि के गिभन गरिहाल्यो भने कि वी हेभ 3 नेसनल फ्ल्याग पेन्टेड अन खासमा यो खासमा आर्ट हो। 3 नेसनल फ्ल्याग आर्ट क्रिएटेड अन द वाल अथवा पेन्टेड अन द वाल, के ल्याङ्ग्वेज हो त्यो आफ्नो हिसाबले यो बनाउनु पर्यो ल्याङ्ग्वेज है। 3 नेसनल फ्ल्याग पेन्टेड अन पर 15 मिटर स्क्वायर एरिया एरिया of the four wall excluding door and windows, area of the 4 wall excluding door and windows, अब यो क्वेसनमा एक्सक्लुडिङ डोर एन्ड विन्डोजमा पेन्ट गर्नु छ त्यो त लेखिएको छैन, त्यो हामीले बुझ्ने हो यहाँ कि इफ देयर आर 3 नेसनल फ्ल्याग पेन्टेड अन द पर 15 मिटर स्क्वायर अफ द 4 वाल्स, वालमा मात्रै पेन्ट गर्ने हो त्यो लेखिएको हो, वालमा मात्रै त्यो चित्र कोर्नु पर्ने हो। हो त वालमा मात्रै कोर्नु पर्ने हो, त्यही भएर डोर र विन्डोज एक्सक्लुड गरेर हामीले त्यहाँ चित्र कोर्नु पर्ने हो त्यो राष्ट्रिय झन्डाको। सो पर 15 मिटर स्क्वायरमा 3 वटा नेसनल फ्ल्याग छ भन्ने यतिको इन्फर्मेसनमा हामीले के गर्न सक्छौँ कि 15 मिटर स्क्वायरमा हाम्रो 3 वटा झन्डा छ, 3 नेसनल फ्ल्याग, यसलाई युनिटरी मेथडबाट जाउँ। 3 नेसनल फ्ल्याग क्यान बी पेन्टेड 15 मिटर स्क्वायर एरियामा भने 1 मिटर स्क्वायर एरियामा कतिवटा पेन्ट गर्न सकिन्छ राष्ट्रिय फ्ल्याग, 3/15 नेसनल फ्ल्याग भने हाम्रो एरिया अफ द 4 वाल एक्सक्लुडिङ डोर एन्ड विन्डोज कति थियो 391.25 मिटर स्क्वायर भने अब यहाँबाट हामीले 1 मिटर स्क्वायरमा यतिवटा नेसनल फ्ल्याग भने यति मिटर स्क्वायर एरिया के को हो, एरिया अफ द 4 वाल एक्सक्लुडिङ डोर एन्ड विन्डोज भने 1 मिटर स्क्वायरमा यति भने यति मिटर स्क्वायरमा यो मल्टिप्लाई त्यति। सो 391.25 मल्टिप्लाई 3 डिभाइडेड बाई 15 नेसनल फ्ल्याग, यतिवटा नेसनल फ्ल्याग क्यान बी पेन्टेड अन द्याट वाल एक्सक्लुडिङ डोर एन्ड विन्डोज। हो त यो पुरै भ्यालु मैले पहिल्यै क्यालकुलेट गरेर राखेको हो, यो पुरै भ्यालु कति आउँछ भने त्यो चाहिँ म पहिल्यै क्यालकुलेट गरेर राखेको, त्यो भ्यालु कति छ हाम्रो भने 26.08333 इन्टु 3 छ 26 यो पुरै भ्यालु है, यो पुरै भ्यालु क्यालकुलेटरमा प्रेस हामीले गर्यो भने यो भ्यालु कति आउँछ 26.0833333 आइरहेको छ मल्टिप्लाई 3 नेसनल फ्ल्याग। अब यो मल्टिप्लाई हामीले गर्यो भने 78.24999999 आइराख्ने हो। यो यति नेसनल फ्ल्याग क्यान बी पेन्टेड। त्यो भनेको के हो भने कि 78 वटा झन्डा त कम्प्लिट बनाउन सकिन्छ र 0.2499 को मिनिङ के हो कि त्यसपछि अर्को 79th फ्ल्याग जुन हुन्छ 79th जुन फ्ल्याग हुन्छ त्यसको केही पार्ट बनाउन त मिल्छ तर होल पार्ट 79th फ्ल्यागको होल पार्ट त्यहाँ कोर्न सकिँदैन। सो टोटलमा 78 वटा नेसनल फ्ल्याग त्यहाँ बनाउन सकिन्छ। हो त यहाँ पछिको पार्ट मैले यतापट्टि लास्टमा लेखिदिएँ माथि मेटेर। यो भिडियो पज गरेर क्वेसनहरु नोट गरौँ अथवा स्क्रिनशट लिऊ है। यो क्वेसन अब कुन बुकको हो मलाई नि थाहा छैन तर क्वेसन सिधै पठाउनु भएको थियो त्यो अनुसारले मैले यो गरिदिएको हो। त्यसपछि हामीले के गर्न सक्छौँ देयरफोर 78 नेसनल फ्ल्याग can be painted on the 4 walls of that hall,
4 national flag can be painted completely on the four walls of that hall यति गरेर हामीले on that hall if three national flag can be painted if 3 national flag are painted on per 15 meter square area of that four wall excluding doors and windows यसरी गरेर चाहिँ हामीले यो क्वेशन चाहिँ सक्यौ है। अब हेमन्त बिष्टको क्वेशन चाहिँ सक्यौ। यो क्वेशन अस्ति नै सल्भ गर्नुपर्ने हो, धेरै पहिला 6-7 दिन पहिलेको क्वेशन हो, तर अब आज भ्याएर म यो चाहिँ सल्भ गरेको हो। अब आजको यो भिडियोमा चाहिँ हामीले अहिले यति नै गर्छौं है। अब यो भिडियो चाहिँ कस्तो लाग्यो, कतिको युजफुल छ, इम्पोर्टेन्स छ, त्यस्तो लाग्यो भने, युजफुल र इम्पोर्टेन्स लाग्यो भने आफ्नो साथीहरुलाई यो भिडियो शेयर गरौ र आफूले यो च्यानललाई सब्स्क्राइब गरौ र भिडियोमा टन्नै लाइक कमेन्ट गरौ है। र मैले मेरो फेसबुक आइडी हरेक भिडियोको लिंकमा राखिरहेको हुन्छु। सो आफ्नो कुनै क्वेशन भयो भने मेरो फेसबुक आइडीको मेसेन्जरमा पठाउँदा हुन्छ अनि म त्यो चाहिँ सल्भ गर्छु है। र अरु थप कुनै पब्लिकेसनको बुकहरु छ भने त्यो फोटोहरु मेरो फेसबुक आइडीमा पठाउँदा हुन्छ, म त्यो चाहिँ सल्भ गरेर बनाइदिन्छु त्यो भिडियोहरु है। ल र अरु सबै भिडियोहरु बिस्तारै आउँदै गर्छ, नआउने हैन, सो आतिनु परेन र अरु तबसम्म अरु भिडियोहरु हेर्नु पर्यो है। ल यो भिडियो पज गरेर नोट गरौ अथवा स्क्रिनशट लिऊ हामीले है। ल अब आजको लागि यो मैले चाहिँ के भने मैले बोर्डमा गर्ने हरेक रफ फेयर नोट गर्नु पर्यो, र सँगसँगै मैले बोलेको लेक्चरबाट पनि नोट गर्नु पर्यो, लेक्चरबाट पनि पोइन्टहरु नोट गर्नु पर्यो, इम्पोर्टेन्ट पोइन्टहरु है। ल अब यो यति भनेर मैले थप के भने कि टन्नै रिभाइज गरौ, टन्नै प्र्याक्टिस गरौ, टन्नै मेमोराइज गरौ, टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज, अनि बल्ल मात्रै प्रोग्रेस हुने हो, अदरवाइज यतिकै त केही पनि हुनेवाला छैन है। ल अब आजको लागि अहिले यति नै भन्दै टिल देन सबैलाई बाइ बाइ, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो है।